आदरणीय दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। यस कार्यक्रम मार्फत हामीले विशेष गरेर अहिले कोरोनाको संक्रमणको अवस्थामा जुन समस्याहरू देखिएको छ, विभिन्न जिल्लामा त्यसले पारिरहेको प्रभाव र कोरोनाको अवस्था, यी विषयमा तपाईहरु समक्ष जानकारी दिन्छौं। प्रदेशका जनता अहिले कोरोनाको संक्रमणका कारण मरिरहेको अवस्था छ, अर्थात मृत्यु हुने संख्या बढिरहेको छ। नेपालमा सरदर अवस्थालाई हेर्ने हो भने प्रदेश नम्बर 2 को अवस्था चिन्ताजनक छ। तर आज एकजना मन्त्री र मुख्यमन्त्री को कुरा सुन्नुहुन्छ भने तपाईलाई आफै हाँसो लाग्छ र मलाई लाग्छ यो जनताको निरीहता, जसरी जनता संक्रमित भइरहेको छ तिनीहरूमाथिको व्यङ्ग पनि हो। मुख्यमन्त्री जी आज विभिन्न ठाउँमा भ्रमण गरेर उता जानुभयो र उहाँले के भन्नुभयो भने जनताको ज्यान रक्षा गर्ने प्रदेश सरकारको पहिलो प्राथमिकता हो। मुख्यमन्त्रीजीको कथन छ, गजब लाग्यो। राम्रै छ, जनताको अभिभावक हुनुहुन्छ, यो प्रदेशको अभिभावक हुनुहुन्छ, त्यसकारणले जनताको ज्यान रक्षा गर्नुपर्ने उहाँको कर्तव्य र दायित्व पनि हो। तर सामाजिक विकास मन्त्री नवल किशोर शाह सुरीले भन्नुभएको छ प्रदेश नम्बर 2 मा भेन्टिलेटर फेसन बनिसक्यो। किन? के जनता शौखले, फ्यासनले जान चाहन्छन्? भेन्टिलेटर कस्तो छ हेर्न कसको शौख होला यो कोरोनाको संक्रमणको महामारीको अवस्थामा कि भेन्टिलेटरको युज गर्यो, भेन्टिलेटरसम्म जाउँ? कसैको चाहना हुँदैन। सबैको यो हुन्छ स्वस्थ हौं, औषधि भरसक नखानु परोस् र यो सबैको चाहना हो। तर आज जसरी व्यङ्ग भइरहेको अवस्था छ मन्त्रीहरूद्वारा, मलाई लाग्छ या आम जनताको बुझाइलाई हेर्ने हो भने यो वास्तवमा भन्ने हो भने कोरोनाले ल्याएको संकटलाई सरकारले एउटा मजाकको रूपमा लिइरहेको छ। सुरुमा पनि मजाककै रूपमा लियो, किनभने मुख्यमन्त्रीजीले पटक पटक भन्नुभयो हामी तयारी गर्दैछौँ, तयारीमा कुनै कसर हुँदैन। र अहिले जब तयारीको कुरा हेर्यो र अहिले जसरी संक्रमण बढेको छ, व्यक्तिको मृत्यु हुने अवस्था बढिरहेको छ, अनि सरकार भन्छ कि हामी पहिलो दायित्व भनेको जनताको स्वास्थ्यलाई, जनताको ज्यान जोगाउनु हो। तर ज्यान कुन अवस्थामा गइरहेको छ भने कोरोना लागिसकेपछि सबैभन्दा बढी ज्यान जाने अवस्थालाई सरदर रूपमा अध्ययन र तथ्याङ्कलाई केलाउने हो भने व्यक्तिलाई श्वास लिनमा समस्या भइरहेको छ, श्वास प्रश्वासमा समस्या आउँछ। कोरोना लागिसकेका र कोरोनाका जानकार, कोरोना सम्बन्धी बुझ्ने चिकित्सकहरूको कुरालाई मान्ने हो भने कोरोनाले सबैभन्दा पहिला लागिसकेपछि यदि उसले लक्षण देखाउन थाल्यो भने सबैभन्दा पहिला ज्वरो, टाउको दुख्ने र त्यसपछिको अवस्थामा उसले घाँटीमा गएर बस्छ र सास प्रश्वासमा अवरोध बनाउँछ र व्यक्तिको मृत्यु हुन्छ। त्यस्तो अवस्थामा भइसकेको छ र प्रदेश नम्बर 2 मा संक्रमितहरूको लक्षण देखिसकेको अवस्थामा प्रदेशका दायित्व लिएका, यी कोरोनाको व्यक्तिको बाँच्ने र बचाउने दायित्व लिएका, अस्पतालका गुणस्तरीय सेवा सुधारका दायित्व लिएका मन्त्रीज्यू नवल किशोर शाह सुरीजी भन्नुहुन्छ प्रदेश नम्बर 2 मा भेन्टिलेटर त फ्यासन बनिसकेको अवस्था छ। हामी यो सबै कुराको आज चर्चा परिचर्चा गर्छौं कार्यक्रममा। यति मात्र होइन, यदि कुनै व्यक्तिलाई कोरोना संक्रमण लाग्यो र कोरोना लागिसकेपछि उसले वा उसको परीक्षणको निमित्त जब त्यो परीक्षणको रिपोर्ट आउँछ तब त्यो व्यक्तिसँग स्वस्थ भइहाल्छ। किनभने त्यो एउटा व्यक्तिको रिपोर्ट 14 देखि 15 दिनसम्म आउँछ। प्रदेश नम्बर 2 मा कुरा हेर्ने हो भने प्रदेश नम्बर 2 मा पनि त्यतिकै थन्किएको अवस्था छ। काठमाडौँमा पनि यताको विभिन्न ठाउँको थन्किएको अवस्था छ र यो परीक्षण गर्न बाँकी रहेको अवस्था छ स्वाबको। र मन्त्रीजीको आफ्नै गृह जिल्लामा कुरा हेर्ने हो भने र समग्र प्रदेशमा हेर्ने हो अवस्था भने भीटीएम को अभाव छ। अर्थात स्वाब संकलन गरेर राख्ने जुन एउटा त्यो बट्टा जस्तो हुन्छ, बट्टा हुन्छ जसलाई भीटीएम भनिन्छ, त्यो भीटीएम को अवस्था अभाव देखिएको छ। र मन्त्रीजी भन्नुहुन्छ प्रदेश नम्बर 2 मा भेन्टिलेटर फेसन बनिसक्यो। अब कल्पना गर्नुस् मुख्यमन्त्रीजी र मन्त्रीजीहरूको बीचमा कतिको मिलन भइरहेको छ। यो बिरामीलाई नियन्त्रण, संक्रमणलाई रोक्नको निमित्त दुई जनाको बीचमा कस्तो समन्वय छ सरकारको बीचमा, आफै कल्पना गर्नुस्।
र यस्तो अवस्थामा प्रदेश नम्बर 2 को सरकार चल्दैछ र मन्त्रीज्यूहरूको निर्लज्जताको प्रकाष्ठा नागिसकेको अवस्था छ। त्यसकारणले सरकारले कि त ती मन्त्रीज्यूहरूलाई भन्नुपर्छ लगाम लगाउनुस् मुखमा, होइन भने जनताको आज जनता मरिरहेको छ र त्यसलाई बचाउनको निमित्त हामीले भरसक प्रयास गर्नुपर्ने अवस्थामा त्यो हस्पिटलमा भएर श्वास कृत्रिम श्वास दिइरहेको बिरामीको हामी फ्यासन भन्दैछौँ, त्यो फ्यासन छ रे। यस्तो विडम्बनापूर्ण अवस्था छ हाम्रो प्रदेश नम्बर 2 मा। अब कल्पना गर्नुस् यो अमूल्य बानीहरू मन्त्रीज्यूहरूको आइरहेको अवस्था छ। अनि त्यसले के गर्छ र? महामारी नियन्त्रण गर्न सक्छ, संक्रमणलाई रोक्न सक्छ, कदापि सक्दैन। बीटीएम को अभाव छ त प्रयोगशालामा स्याब संकलन जसरी हुनुपर्ने हो, स्याब संकलन भएर परीक्षणको परिणाम आउनुपर्ने हो। र आज विज्ञहरू जीडी ठाकुर लगायतका विज्ञहरूको समाचारहरू पनि आएको र हामी पनि देखायौं उहाँहरूको प्रतिक्रिया सहितको समाचारहरू कि सरकारले जसरी यो संक्रमण नियन्त्रण संक्रमणको चैनलाई तोड्नको निमित्त जसरी सरकारले परीक्षणको विधिलाई अगाडि बढाउनु पर्यो त्यसमा कमी देखिएको छ। त्यसमा देखिएकै छैन, परीक्षण भइरहेको अवस्था छैन। अनि मन्त्रीज्यूहरूलाई फ्यासन लागिरहेको छ। अर्थात् यी अवस्था छ जनताको, गरिब जनतालाई उपहास गर्ने जसरी सरकार आफ्नै शासन आफ्नै प्रशासनको नारा दिएर सत्तामा पुगेका दलहरूले आज जसरी जनतालाई र जनताको गरिबी, जनताको रोग, जनताको अहिलेको व्याधिकोलाई जसरी मजाक उडाइरहेका छन्, हेर्नुहोला यस्तो अवस्था छ हाम्रो प्रदेश। हामीले जसको मधेस आन्दोलनको र सरकारको स्वायत्ता लगायतका जुन आफ्ना शासन आफ्ना प्रशासनहरू स्थापनाको निमित्त हामीले लाठी खायौं, गोली खायौं, हाम्रा कतिपय सन्तानहरू शहादत भए, आज ती शहादतको पनि उपहास भइरहेको अवस्था छ हाम्रो प्रदेशमा। अब राखौं कोरोना अपडेट सम्बन्धी। आज प्रदेश नम्बर 2 मा के कस्तो, कुन जिल्लामा कस्तो अवस्था छ त्यो सम्बन्धमा। जनकपुर धाममा आज 11 जना संक्रमित भए। वाडा नम्बर 1 देखि 8 सम्मका 3 जना महिला 8 जना पुरुष जम्मा गरी 11 जना संक्रमित छन्। प्रादेशिक अस्पताल जनकपुरमा 2 जना पुरुष संक्रमित हुनु भएको छ 39 देखि 41 वर्षसम्म। हसपुर नगरपालिका घर भएका र प्रादेशिक अस्पतालमा कार्यरत 1 जना पुरुष हुनुहुन्छ 27 वर्षका संक्रमित हुनु भएको छ र जनकपुरको सिटीभीटी अफिसका 2 जना कर्मचारी 35 वर्षको संक्रमित हुनु भएको छ। धनुषा धाम नगरपालिकाका 3 जना पुरुष संक्रमित हुनु भएको छ। सिरेश्वरनाथ नगरपालिकाका 1 जना पुरुष संक्रमित हुनु भएको छ। देउराली बेलकाका 1 जना र एपीएफ अर्थात सशस्त्र प्रहरी बलका 4 जना पुरुष संक्रमित हुनु भएको छ। मालपोत कार्यालयका 1 जना, प्रहरी कार्यालय ढल्केबरका 2 जना, आयुर्वेद औषधालय बटेश्वरका 2 जना, गणेशमान नाथ चारनाथ नगरपालिकाका 1 जना पुरुष र कटिहरी र ठाउँ नखुलेका 4 जना र कठहरीका 1 जना पुरुष संक्रमित हुनु भएको छ। धनुषामा 3 जना महिला 34 जना पुरुष गरी 37 जना संक्रमित हुनु भएको छ। महोत्तरीको कुरा गर्ने हो भने महोत्तरीमा आज 6 जना संक्रमित हुनु भएको छ। ती सबै जना पुरुष हुनुहुन्छ र सिराहामा 4 जना पुरुष संक्रमित हुनु भएको छ। बारामा आज 1 जना महिला र 9 जना पुरुष गरी 10 जना संक्रमित हुनु भएको छ। पर्सामा जम्मा 4 जना महिला र 22 जना पुरुष गरी 26 जना संक्रमित हुनु भएको छ। सर्लाहीमा 1 जना महिला र 2 जना महिला र 1 जना पुरुष गरी 3 जना संक्रमित हुनु भएको छ र रौतहटमा 6 जना पुरुष। राजविराज नगरपालिकाको कुरा गर्ने हो भने जहाँ हनुमान नगर कंकालिनी नगरपालिकामा 15 जना आज संक्रमित हुनु भएको छ पुरुष, 4 जना महिला। हनुमान नगर कंकालिनी नगरपालिका मन्त्रीज्यू सामाजिक विकास मन्त्रीज्यूको घर पनि हो वहाँ। राजविराज नगरपालिकामा 4 जना महिला र 9 जना पुरुष गरी 13 जना, जम्मा आज सप्तरीमा 8 जना महिला 24 जना पुरुष गरी 32 जना संक्रमित हुनु भएको छ र आजसम्म प्रदेश आज जम्मा 18 जना महिला 106 जना पुरुष गरी 124 जना प्रदेश नम्बर 2 मा संक्रमित हुनु भएको छ र आजसम्मको अवस्थालाई हेर्ने हो भने 9551 जना संक्रमित हुनु भएको छ र आज मृत्यु पनि आज भएको छ। मृत्यु हुनेमा सुपौलीको पर्सा सुपौलीको 1 जना, वीरगंजको 14 को बौहरीका 62 वर्षीय पुरुष, 12 का 4 जना,
र सुवन हर्दियाका 1 जना, गर्भवती धनुषाको मुखियापट्टी मुसर्नियाका गाउँपालिकाका 4 का 1 जना, 45 वर्षका पुरुष गरी जम्मा 8 जना र आज जम्मा 57 जना निको भएर घर फर्किनु भएको छ। 48 जना पुरुष हुनुहुन्छ, 9 जना महिला हुनुहुन्छ र समग्र प्रदेश नम्बर 2 को मृत्युको अवस्थालाई हेर्ने हो भने 72 पुगेको छ। धनुषामा 12 जना, महोत्तरीमा 3 जना, सिराहामा 4 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 3 जना, रौथटमा 3 जना, बारामा 12 जना, पर्सामा 30 जना, जसमा पुरुष 61 र 11 महिला हुनुहुन्छ अब तपाईलाई हामीले भन्यौं कि प्रदेश नम्बर 2 मा भेन्टिलेटर को कारणले धेरै मृत्यु भएको अवस्था छ। किनभने कतिपय मृत्युलाई रोक्न अर्थात मृत्युलाई यदि हामीले भेन्टिलेटर यहाँ भएको भए या भेन्टिलेटरको मार्फत बिरामीलाई राखेको भए धारान जाँदा जाँदै मृत्युवरण नगर्नुपर्ने अवस्था आउँथ्यो, कसैको ज्यान जोगाउन सकिन्थ्यो। काठमाडौँ जाँदा जाँदै जसरी सिन्धुलीमा बिरामीहरू मरे ती नमर्नुपर्ने अवस्था आउन सक्थ्यो, तर ती चासो छैन मन्त्रीज्यूहरूलाई। मुख्यमन्त्रीजी भन्नुहुन्छ हामी जान बचाउन प्रतिबद्ध छौं, जनतालाई पहिलो प्राथमिकता हो मेरो, तर मन्त्रीजीहरू भन्नुहुन्छ यो फेसन भइसक्यो रे। आजका केही आयो मेल भनेर समाचार छ, समाचार आयोमेल.com मा समाचार आएको छ। कोरोना संक्रमितको उपचारका लागि विज्ञहरूको भेन्टिलेटर लगायतका उपकरणहरू खरिद गर्न सुझाव दिइरहेको बेला प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह ले भेन्टिलेटरलाई अनावश्यक मुद्दा बनाइएको टिप्पणी गरेका छन्। भेन्टिलेटर लगायतका उपकरणले मात्र कोरोनाबाट जोगिन नसकिने भन्दै मन्त्री शाहले अनावश्यक मुद्दा नबनाउन पनि आग्रह गरेका छन्। कोरोना महामारीमा प्रदेशको अवस्था बारे सर्लाही र रौथटका सरकारवालासँग सर्लाहीको हरिवनमा बिहिबार सरकारवालाहरूसँग छलफल गर्दै मन्त्री शाहले यस्तो बताएका हुन्। कोरोनाबाट जोगिन ज्यादै ठूलो कुरा केही छैन, सामाजिक दूरी कायम गर्नुहोस्, मास्क प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, कोरोना आफै भाग्छ, मन्त्रीजीको अमूल्य वचन। मन्त्री शाहले भन्नुभयो यस्तो सानो कुरा नगर्ने तर भेन्टिलेटरको कुरा मात्र गर्ने। प्रदेश 2 मा भेन्टिलेटर फेसन बनिसकेको छ। भेन्टिलेटर मात्रै भएर कोरोना संक्रमितलाई जोगाउन नसकिने उहाँको भनाइ छ। 95% संक्रमितलाई भेन्टिलेटर चाहिँदैन, 75% आफै निको हुन्छ, 20% लाई अक्सिजन चाहिन्छ। शाहले थपे भेन्टिलेटरमा राख्ने 5% बाट 1% लाई मात्र जोगाउन सकिन्छ, तर यहाँ भेन्टिलेटरलाई ठूलो मुद्दा बनाइएको छ। भेन्टिलेटर भएर मात्र केही नहुने बताउँदै उहाँले कोरोनासँग जीवन अघि बढ्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। राजविराज जलेश्वर अस्पतालमा भेन्टिलेटर थन्किएको छ, चलाउने मान्छे छैन। उहाँले भन्नुभयो भर्ना गर्न आवेदन खोल्यौं, कसैले आवेदन नै दिँदैन, भेन्टिलेटर भएर केही हुनेवाला छैन। मन्त्री शाहले पीसीआर मेसिनबाट कोरोना परीक्षण खर्चिलो र खतरनाक दुवै रहेको बताएका छन्। पीसीआर मेसिन जरुरी भए पनि खतरनाक छ उहाँले थप्नुभयो। राजनीति गर्ने मानिस भएकोले जनताको काम भनेको छु, तर यसबाट आर्थिक भार खेप्न कठिन छ। एउटा पीसीआर को लागि 18 जना कर्मचारी चाहिन्छ, वर्षभर तलब भत्ता दिनुपर्ने हुन्छ। लाचार भएर पीसीआर मसिन खरिद गरेको छु। यद्यपि प्रदेशको 8वटै जिल्लामा आगामी 15 दिन भित्र पीसीआर मेसिन जडान भइसक्ने उहाँले आश्वासन दिनुभयो। सामान मात्र भएर कोरोनालाई पराजित गर्न नसकिने तर्क गर्दै उहाँले अमेरिका, इंग्ल्यान्ड, फ्रान्स जस्ता मुलुकले सकेन, सामान मात्र भएर केही हुनेवाला छैन। लकडाउन गरेर घर बसेर मात्र समस्या समाधान नहुने बताउँदै शाहले अहिलेको प्रमुख प्राथमिकता ध्यान दिनु जरुरी रहेको उल्लेख गरेका छन्। हामी सामानको कुरा मात्र गर्छौं, म डाक्टर त होइन, तर स्वास्थ्य सम्बन्धी मन्त्री भएकोले थाहा छ सबैभन्दा बढी महँगो उपचार मुटु रोगको हुन्छ, तर बाँच्न सजिलो छ। दैनिक कसरत र खानपिन नियन्त्रण गरे सजिलै बाँच्न सकिन्छ उहाँले भन्नुभयो। त्यो त्यस्तै रोग हो। कोरोना सामाजिक दूरी र सरसफाईमा ध्यान दिने केही हुन्न। म 75 वर्षको भइसके, कोरोनाको जोखिम भनिएको सबै ठाउँ पुगिसकेको छु, तर बाँचेको छु उहाँले भन्नुभयो। प्रदेश सरकारले मात्रै कोरोनासँग लड्न नसक्ने भन्दै संघीय र स्थानीय सरकारको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। मन्त्रीजीको अमूल्य वचनहरू सुन्नुभयो। आज त्यही कार्यक्रममा मुख्यमन्त्रीजी भन्नुभयो सरकारको पहिलो प्राथमिकता जनताको ज्यान रक्षा गर्नु हो। अब भन्नुहोस् यी 2 जना मुख्यमन्त्री र मन्त्रीज्यूहरूको अमूल्य वचनबाट जनता
के भरोसा गर्ने कि मेरो सरकार आएको छ, सरकार छ र मसँग, मेरो अगाडि सरकार छ, मेरो गाउँ घरमा सरकार छ, मलाई केही भयो भने मलाई जोगाउने सरकार छ। यस्तो अवस्था छ। अब लागौ जनकपुरमा आज व्यापारीहरूले विरोध प्रदर्शन गरे। यस कारणले विरोध प्रदर्शन गरे कि निषेधाज्ञा लगाइएको छ, बिहान पसल खोल्न दिएको छ, कुनै बेला प्रहरीले बन्द गर्छ, तर बजारमा चहल पहल उस्तै छ। राज्यले जुन समस्याहरू, जस कारणले समस्या आइरहेको अवस्था छ, त्यो अवस्थाहरू बिग्राल छ, बढी बजार भरि भराउ हुन्छ, व्यक्तिहरूको जुन सुरक्षा सतर्कता हुन्छ त्यसमा देखिएको अवस्था छैन। तर हामी मर्नुपर्ने व्यापारी हो, पसल बन्द गरिएको छ, ब्याङ्कलाई ब्याज तिर्नै पर्छ, ट्याक्स राज्यलाई बुझाउनै पर्छ, यस्तो अवस्था छ। एकैछिन हामी त्यो विरोध कार्यक्रम हेराउँदैछौँ र त्यसपछि केही व्यापारी के भयो थियो, आज व्यापारीहरूको त्यहाँको हामी व्यापारीहरूको कथन पनि सुनाउँछौँ। एकैछिन त्यो विरोध कार्यक्रम हेराउँछौँ। व्यापारी जो सब थी आज तो आराम से आओ फोटो लिया गेल फोटो कीड़ा आउँछन् त्यो हेरेर मलाई गरे हो। तपाईहरुलाई के छ, तपाईहरुको तलब आएकै छ। तपाईहरुलाई के भन्छ त्यही न बोल्नुस् के, जे कार्यक्रम छ गर्नु, हामी गर्न नदिनु भने तपाईले गरिसक्नु भयो। पटक डिस्काउन्टै छैन, हामीलाई कीड़ा हामी गरिरहेछ। अहिले तपाईले कार्यक्रम अघि भएका लागि नेतृत्व गर्ने काम गर्छ, उहाँलाई भन्छ हाम्रो जनताले आफ्नो पीडा राख्न नपाउने यस्तो पनि लोकतन्त्र हुन्छ, गणतन्त्र हुन्छ। यस्तो पनि व्यापी रूपमा फैलिएको कोरोनाको संक्रमणले सर्वसाधारणलाई समस्या भइरहेको अवस्थामा सरकारले गरेको निषेधाज्ञाका कारण जनकपुरका व्यापारीहरूले आफूहरूलाई समस्या भइरहेको भन्दै विरोध गरेका छन्। चेम्बर अफ कमर्सको अगुवाईमा व्यापारीहरू जनकपुरको जनक चौकमा आएर विरोध गरेका छन्। प्रहरी बाक्लो उपस्थितिको कारणले गर्दा सर्वसाधारणहरूले विरोध गरेका छन्। उनीहरूले बजारमा सर्वसाधारणहरूको भिड हुने तर निषेधाज्ञाको नाउँमा व्यापारीलाई मात्र दुख दिने गरिएको कारणले आफूहरूलाई समस्या भएको संस्थाका वरिष्ठ उपाध्यक्ष सरोज मिश्रले जानकारी दिनुभयो।
उहाँले व्यापारीहरूको ब्याज तिर्न नसकेपछि समस्या भइरहेको अवस्थामा बजारमा निषेधाज्ञाको नाउँमा व्यापारीलाई मात्र दुख दिने गरिएको बताउनुभयो। हामीले एकैछिन सरोज मिश्रको ती कथन सुनाउँदैछौँ र त्यसपछि हामीले विभिन्न प्रदेशका विभिन्न अवस्था, विभिन्न प्रयोगशालाहरूको अवस्था पनि हेराउँछौँ। एकैछिन हामी सरोज मिश्रको कथनबाट किन विरोध भयो त, व्यापारीहरू किन निषेधाज्ञालाई अप्रिय भनिरहेका छन्, उनीहरूको लागि किन अप्रिय छ, संक्रमणको अवस्थामा कसरी उनीहरूले आफ्ना व्यापार व्यवसायहरू चलाइरहेको अवस्था छ र त्यसले परेका प्रभावहरू, निषेधाज्ञा र कोरोना संक्रमणले परेका प्रभाव लगायतका विषयमा एकैछिन सरोज मिश्रको त्यो प्रतिक्रिया सुन्नुहोस्। व्यापारीले नै तिरेको करबाट सरकार चलिरहेछ। मन्त्रीदेखि लिएर स्थानीय तहका जनप्रतिनिधिहरूले तलब खाइराखेका छ। आज 3 महिना 25 दिनदेखि हामी व्यापारीहरू आफ्नो सटरमा तालचा हानेर सरकारले लगाएको लकडाउनको पालना गर्दै आएछौँ। सरकारले हाम्रो ब्याङ्क ब्याज पनि माफ नगराउने, कर पनि माफ नगर्ने, हामीलाई राहत पनि नदिने, अनि लकडाउन गराएर हाम्रो बालबच्चा, हाम्रो घर परिवार कसरी कहाँबाट चल्छ त्यसको व्यवस्थापनसम्म नगर्ने सरकारले खालि लकडाउन गरेर समस्याको समाधान, यो कोभिड-19 को समाधान खोज्न लागेको विरोधमा, जहाँ पुरा विश्वमा सबै कुरा सहज भएर कोरोनासँगै बस्ने चाहिँ वातावरण बनाउँदैछ, आइसोलेसन क्वारेन्टाइनदेखि लिएर कोभिड अस्पतालहरू बनाउने काम भइरहेछ। यो देशमा हाम्रो सरकारले जनता मारेर कोरोनाबाट मुक्ति दिलाउने काम मात्रै गरेको विरोधमा हामीहरू व्यापारीहरू आज हाम्रो घर परिवार पनि छ, हामीले पसलको भाडा तिर्नुपर्छ, हामीले ब्याङ्कको ब्याज तिर्नुपर्छ, यावतको कुराको व्यवस्थापन कसरी हुन्छ सरकारले सोचिदियोस्, सरकारले हाम्रो आवश्यकता पूरा गरोस्। हामी वर्षौं लकडाउन गर्न तयार छौँ, हामी साँचो सरकारलाई बुझाइदिन्छौँ, आफ्नो सटरको सरकारले नै चलाओस्। व्यापारीले नै तिरेको करबाट सरकार चलिरहेछ। प्रदेश नम्बर 2 को विभिन्न स्थान, विभिन्न जिल्लाहरूमा बीटीएम को अभाव देखिएको अवस्था छ। सरकारले कोरोना भाइरस परीक्षणको दायरा बढाएपछि प्रदेश नम्बर 2 मा बीटीएम स्वाब राख्ने भाँडो अभाव हुन थालेको छ। सप्तरी सहित प्रदेश नम्बर 2 मा बीटीएम अभाव हुन थालेपछि कोरोना भाइरस परीक्षणका लागि गरिने स्वाब संकलन कार्य प्रभावित हुन थालेको हो। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्रालयका अनुसार गत चैतदेखि असार मसान्तसम्म प्रदेशमा 49,000 स्वाब संकलन भएकोमा साउनदेखि स्वाब संकलनको दायरा अत्याधिक बढ्दा बुधबारसम्म 91,708 स्वाब संकलन भएको छ। सबैभन्दा बढी रौतहट, पर्सा र सप्तरीमा स्वाब संकलन भएको सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयले जानकारी दिएका छन्। असार मसान्तसम्म 5,440 जनाको स्वाब संकलन भएको सप्तरीमा हाल 13,165 को स्वाब संकलन भएको स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। हालसम्म रौतहटमा 19,525 र पर्सामा 17,737 जनाको स्वाब संकलन भएको छ। नेपालमा बुधबार 885 संक्रमित थप हुँदा कुल संक्रमितको संख्या 34,418 पुगेको छ। त्यसमध्ये 7,045 महिला छन्। संक्रमित हुनेमा पनि प्रदेश नम्बर 2 सबैभन्दा अगाडि छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका बुधबार पत्रकार सम्मेलनमा प्रदेश नम्बर 2 को सर्लाहीमा 120, धनुषामा 43, बारामा 24, रौतहटमा 20, महोत्तरीमा 18, सिरहामा 3 तथा सप्तरी र पर्सामा 1-1 जनामा संक्रमणको पुष्टि भएको छ। यसैगरी 58 महिला सहित 230 संक्रमित थपिँदा प्रदेश नम्बर 2 मा संक्रमितको संख्या 1,421 महिला सहित 9,945 पुगेको छ। प्रदेश 7 प्रदेशको भएको देशमा प्रदेश नम्बर 2 मा मात्र झण्डै 29% संक्रमित पुष्टि भएको छ। संक्रमित मध्ये 4,439 जना निको भएर घर फर्किएका छन्। अहिले प्रदेश नम्बर 2 मा संक्रमण दर सबैभन्दा धेरै भएकोले कन्ट्याक्ट ट्रेसिङमा परेका शंकास्पद र सक्रिय संक्रमित गरी दैनिक करिब 1,000 व्यक्तिको परीक्षणका लागि स्वाब संकलन भइरहेको सामाजिक विकास मन्त्रालयका
सचिव डाक्टर रामप्रसाद घिमिरेले बताउनुभयो। स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख यादवले पनि दैनिक 150 देखि 200 को स्वाब संकलन गर्दै आएको सप्तरीमा बाँकी 350 मात्र भिटिएम बाँकी रहेको जानकारी दिनुभयो। भिटिएम सकिन लागेपछि स्वाब संकलन कार्य पनि कम गर्नु परेको उहाँले जानकारी दिनुभयो। उहाँले उपलब्ध भिटिएम 2-3 दिनमा सकिने र थप भिटिएम नआए स्वाब संकलन कार्य रोक्ने बताउनुभयो। प्रादेशिक स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रदेखि सम्बन्धित निकायसँग माग गर्दै आइरहेको जानकारी दिँदै उहाँले सक्नु अगावै भिटिएम किट आउने आशा व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार 2 महिला सहित 11 जनाको मृत्युको पुष्टि गरिसकेको नेपालमा मृतकको संख्या 175 पुगेको छ। मृत्यु हुनेमा प्रदेश नम्बर 2 मा अगाडि रहेको छ। पछिल्लो पटक 69 मा 3 जनाको मृत्युको पुष्टि भएसँगै यस प्रदेशमा मृतकको संख्या 73 पुगेको छ। यो एक्लै मुलुकमा कुल मृतकको संख्याको 41% भन्दा बढी हो। 500 भन्दा बढी सक्रिय संक्रमित हुने कुल 7 जिल्ला मध्ये 5 जिल्ला प्रदेश नम्बर 2 कै छन्। महोत्तरी, बारा, पर्सा, रौतहट, सर्लाहीमा 500 भन्दा बढी संक्रमित छन्। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको पछिल्लो जानकारी अनुसार 14,739 सक्रिय संक्रमित मध्ये प्रदेश नम्बर 2 मा संस्थागत आइसोलेसनमा 1,881 र होम आइसोलेसनमा 3,675 गरी 5,556 सक्रिय संक्रमित छन्। सप्तरीको संस्थागत क्वारेन्टाइनमा हाल 23 महिला सहित 229 जना छन् भने होम क्वारेन्टाइनमा 246 जना छन्। प्रदेश नम्बर 2 मा संक्रमित दर बढ्दो रहेको तथा क्वारेन्टाइनमा रहेको शंकास्पद र आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या समेत बढ़िरहेकोले प्रत्येक जिल्लामा तत्काल 5,000 भिटिएम मौजाद हुनुपर्ने निमित्त प्रमुख यादवको भनाइ छ। अब प्रयोगशालाको कुरा गरौं। प्रयोगशालामा प्रदेश नम्बर 2 को प्रयोगशालाको जुन व्यथितिहरू छ, खास गरेर स्वाब संकलन गरेर जाने हो, त्यहाँ समस्याहरू, कर्मचारीको अभाव लगायतका समस्याको कारणले समयमा परीक्षण हुँदैन। परीक्षण गर्न निकै समय लाग्छ। निकै समय सकेपछि कि त कोरोना लागेका व्यक्तिले समाजमा अरूलाई संक्रमित गरिसकेको अवस्था हुन्छ या तिनीहरू ठीक भइसकेको अवस्था हुन्छ। फेरि त्यसलाई संक्रमितहरूलाई स्वाब संकलन हुन्छ, फेरि परीक्षण हुन्छ। खर्चिलो पनि बन्दै गरेको छ र खर्चिलो अर्थात अब समय उसको पनि समय, किनभने अस्पताल बस्दा पनि सरकारले गरिरहेको खर्चहरू लगायतका कारणले पनि समस्या आइरहेको छ र प्रयोगशाला जसरी दुरुस्त हुनुपर्ने हो प्रदेश नम्बर 2 को, त्यसमा अवस्था त्यति सन्तोषजनक देखिएको छैन। गाउँमा एक संक्रमितको सम्पर्कमा पुगेका कारण बलान बेहुला गाउँपालिकाका विनोद रजकले साउन 31 गते कोरोना परीक्षणका लागि स्वाब दिएर होम क्वारेन्टाइनमा बसे। उनले 2-3 दिनमा रिपोर्ट आउने आकलन गरेका थिए, तर रिपोर्ट 6 भदौमा आयो। रिपोर्ट नआउँदासम्म धेरै तनाव खेप्नु पर्यो, रजक भन्छन्। स्वाब दिनु अघि मैले पनि केही साथीसँग भेटेका थिए, तर ती साथी पनि तनावमा परे। धनुषाको शहीदनगर नगरपालिका स्थित इलाका प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत किरण कुमार मिश्रलाई 2 साता अघि स्वास्थ्यमा समस्या देखियो। उनी बिदा लिएर घर बसेकै दिन 101 डिग्री ज्वरो आयो। त्यस दिन प्यारासिटामोल खाएको उनले ज्वरो हरायो, तर भोलिपल्ट टाउको र शरीर दुख्न थाल्यो। त्यसपछि घरभित्र आइसोलेट भएर परिवारसँगको सम्पर्कबाट टाढिए, मिश्रले भन्नुभयो। 32 सालमा जाँचका लागि स्वाब दिए। उनले दिएको स्वाबको नतिजा भने 10 दिनपछि 9 भदौमा आयो। प्रदेश 2 मा मृत्यु भएका व्यक्तिको दाह संस्कार गरिसकेपछि पनि रिपोर्ट आएको घटना छ। जनहस्पिटलमा उपचार गराइरहेका जनकपुर धाम उपमहानगरपालिका 16 का 43 वर्षीय पुरुषको 30 साउनमा मृत्यु भयो। अस्पतालमै स्वाब संकलन गरी सब परिवारजनको जिम्मा लगाइएको थियो। परिवारजनले अन्तिम संस्कार समेत गरिसकेपछि भदौ 1 गते रिपोर्ट आयो। महोत्तरीको मटिहानी नगरपालिका 6 का 52 वर्षीय पुरुषको 26 जनामा जनकपुर धाम स्थित राम जानकी अस्पतालमा मृत्यु भयो। सोही दिन उनको स्वाब संकलन गरियो। सब गाउँमा अन्तिम संस्कार गरिसकेको अवस्थामा 28 साउनमा रिपोर्ट पोजिटिभ आएको थियो। सिराहाको मिर्चैया नगरपालिका 4 का 68 वर्षीय पुरुषको 3 गते स्वाब संकलन गरेको थियो। उनको 4 गते मृत्यु भयो। रिपोर्ट भने दाह संस्कार गरिसकेपछि भदौ 5 मा आयो। प्रदेश 2 मा कोरोना परीक्षणको नतिजा ढिलो आउँदा स्वाब दिनेहरू मारमा परेका छन्। लामो समयसम्म नतिजा नआउँदा उनीहरू समुदायमा घुलमिल भइसक्ने खतरा पनि बढेको छ। ढिलो गरी दिने रिपोर्टले सम्बन्धित
लाई तनाव दिने गरेको प्रदेश सरकारका सल्लाहकार समितिका विज्ञ डाक्टर राम केवल शाह बताउँछन्। स्वाब दिएर मान्छेहरू आफ्नो परिवारसँग बस्ने गरेको, साथी भाइसँग भेट्ने गरेको र जथाभावी घुमफिर गर्ने गरे पनि पाइएको उनी बताउँछन्। यस्तो व्यक्तिको रिपोर्ट 10 दिनपछि पोजिटिभ आए कतिजनाको कन्ट्याक्ट ट्रेसिङ गर्ने उनी भन्छन्। 10 दिनपछि दिने रिपोर्टको के फाइदा? डाक्टर शाहले देशभरिमा मेसिनको संख्या कमी र भएका मेसिनको क्षमता पनि थोरै भएकोले यस्तो समस्या आएको बताउँछन्। परीक्षणको दायरा बढाउन केन्द्र सरकारले तदारुकता देखाउनु पर्ने हो उनी भन्छन्, तर केन्द्र सरकार शिथिल भएको अवस्था छ। प्रदेश 2 मा 4000 भन्दा बढी स्वाब अहिले पनि थन्किएको छ। बुधबारसम्म तथ्याङ्क हेर्दा 4113 स्वाबको नतिजा आउन सकेको छैन। सबैभन्दा बढी सप्तरीमा 1027, सर्लाहीमा 800, धनुषामा 400, महोत्तरीमा 450, बारामा 381, सिराहामा 322, रौतहटमा 258 र पर्सामा 175 वटा स्वाबको नतिजा आउन बाँकी छ। प्रदेशमा कोरोना परीक्षणका लागि 4 प्रयोगशाला छ। राजविराज, जनकपुर धाम एक प्रादेशिक सरकारले दिएको मेसिन छ भने वीरगञ्जमा केन्द्र सरकार र महानगरपालिकाले खरिद गरेको 2 वटा मेसिन छ। राजविराजको मेसिन दैनिक 350 वटासम्मको स्वाब संकलन गर्न सकिन्छ। जनकपुर धामको मेसिनमा अहिले 500 जति दैनिक परीक्षण भइरहेको प्रयोगशालाका प्रमुख वन कुमार मिश्र बताउनुहुन्छ। वीरगञ्जको दुवै मेसिनले दैनिक 500 जतिको स्वाब परीक्षण भइरहेको छ। सबैभन्दा बढी स्वाब थन्किएको सप्तरी स्वास्थ्य कार्यालयका निमित्त प्रमुख दुनियालाल यादवले जिल्लाको स्वाब अन्य प्रयोगशालाले लिने नमानेको बताउँछन्। पहिलो यहाँ मेसिन नहुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँको टेकु र विराटनगर प्रयोगशालाले पनि स्वाबको परीक्षण गर्दै आएको थियो। यादवले भन्नुभयो, ती प्रयोगशाला अहिले स्वाब लिन मानिरहेका छैनन्। राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा कोरोना जाँच्ने मेसिन सञ्चालन भए यहाँ सप्तरी र सिराहाको जाँच भइरहेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले यहाँ दैनिक 300 देखि 350 जनाको जाँच भइरहेको बताउँछन्। 500 स्वाब संकलन गरिएको अवस्थामा थप 500 स्वाब संकलन भएपछि त केही दिन थन्किने नै भयो उनी भन्छन्। झन सिराहाबाट समेत दैनिक 200 देखि 300 स्वाब आइरहेको छ। उनले ढिलोमा 3 दिनसम्म रिपोर्ट दिने गरे पनि बढी स्वाब संकलन भएको बेला 5 दिनसम्म लाग्ने गरेको बताउँछन्। प्रादेशिक प्रयोगशाला जनकपुर धामका प्रमुख मिश्रले दैनिक रूपमा बढी स्वाब संकलन भइरहेको, केही स्वाब रोकिएको बताउँछन्। जति परीक्षण हुन्छ त्यो भन्दा बढी संकलन हुन्छ उनी भन्छ। त्यही भएर स्वाबको रिपोर्ट केही ढिलो हुन्छ। हो दर्शकबिन, यस्तो अवस्था छ प्रादेशिक प्रयोगशाला र प्रदेशभित्रका प्रयोगशालाको। अनि मन्त्रीजी भन्नुहुन्छ फ्यासन हो भेन्टिलेटर। स्वास्थ्य अवस्था जसरी सुधार हुनुपर्ने हो र यो खास गरेर जुन संक्रमणको च्यानलाई तोड्नको निमित्त हामीले सबभन्दा पहिले दायित्व के हो भने वा सबैभन्दा बढी क्रियाशीलता देखाउनु पर्ने के हो भने संक्रमणको च्यानलाई तोड्नको निमित्त परीक्षणको दायरालाई धेरै बढाउनु पर्छ। जति परीक्षणको दायरा बढ्छ त्यो संक्रमितहरूले अरूलाई संक्रमण फैलाउने अवस्था कम हुन्छ। तर यस्तो अवस्थामा सरकारको जुन जसरी त्यो मन्त्रीजीको सुन्नुभयो कि साबुन पानी सामाजिक यो दूरी लगायतले मात्र कोरोना भाग्छ, हामीले यस्तो अमूल्य वचनहरू सरकारबाट सुनिरहेका छौं। अब लगाउँ प्रदेश, विभिन्न प्रदेशमा आज भएका वा विभिन्न ठाउँमा आज भएका, विभिन्न जिल्लामा आज भएको मृत्युको अवस्थाको विषयमा। 4 घण्टा भित्र कोरोना संक्रमित भई उपचार भइरहेको थप 8 जनाको निधन भएको छ। निधन हुनेमा 5 जना महिला र 3 जना पुरुष रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो समेत हालसम्म कोरोना संक्रमण भएर मृत्यु हुनेको संख्या 183 पुगेको छ। गौतमले हालसम्म कोरोना संक्रमणबाट 52% को निधन भएको बताउनुभयो। धनुषामा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको छ। जिल्लाको मुखियापट्टी मुसर्निया गाउँपालिका 4 का 45 वर्षीय पुरुषको मृत्युपछि कोरोना संक्रमणको पुष्टि भएको हो। रुगाखोकी ज्वरो देखिएपछि बुधबार प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको उनको उपचार सुरु भएको 2 घण्टामै मृत्यु भएको थियो। उनको स्वाब संकलन गरी परीक्षण गर्दा कोरोना संक्रमणको पुष्टि भएको प्रदेश 2 का सामाजिक विकास मन्त्रालयका जन स्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। जहाँका अनुसार ती पुरुषमा मधुमेह र क्षयरोगको समस्या पनि थियो।
धनुषामा यो सँगै कोरोना संक्रमणको पुष्टि भएर मृत्यु हुनेको संख्या 12 पुगेको छ। ललितपुरको किस्ट अस्पतालमा उपचाररत 48 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। अस्पतालमा उपचार गराइरहेको कोरोना संक्रमित पुरुषको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख खगेश्वर गेलालले जानकारी दिनुभयो। कडा खालको भाइरल निमोनियाबाट ग्रसित ती पुरुष भदौ 8 गते कृष्ण अस्पताल भर्ना भएका थिए। गेलालका अनुसार उनी अर्घाखाँचीका बासिन्दा भए पनि हाल काठमाडौँ बालाजुमा बस्दै आएका थिए। उनी बुधबार राति 7 बजेतिर निधन भएको अस्पताल स्रोतले जनाएको छ। पोखरा महानगरपालिका 12 की 32 वर्षीय कोरोना संक्रमित महिलाको उपचारको क्रममा बिहिबार बिहान मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि भदौ 7 गतेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आईसीयूमा उपचाररत उनको बिहिबार बिहान 8 बजे मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। उनलाई पोखराको कास्की सेवा अस्पतालबाट 7 गते प्रतिष्ठानमा ल्याइएको थियो। महिलालाई बुधबारदेखि स्वास्थ्य समस्या बढ्दै गएपछि भेन्टिलेटरमा राखिएको थियो। निर्देशक आचार्यले भन्नुभयो, उनमा अरू स्वास्थ्य समस्या नभएको खुलेको छ। कोभिडकै कारण मृत्यु भएको अहिलेसम्म जानकारी आएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु हुने उनी 5औं कोरोना संक्रमित हुन्। पोखरामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि पोखरा महानगरपालिका 16 का 87 वर्षका वृद्ध र पोखरा 19 का 62 वर्षका पुरुषको मृत्यु भएको थियो। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने नपुगेको छ। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्ज 14 बौहरी बस्ने 62 वर्षीय पुरुषको मृत्यु भएको हो। गण्डकी स्थित अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयरमा उपचारको क्रममा उनको मृत्यु भएको हो। भदौ 11 गते बिहिबार बिहान 8:10 उनको मृत्यु भएको नारायणी अस्पतालमा सूचना अधिकारी डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। एउटा खुट्टामा समस्या भएका कारण बैशाखीको सहायतामा हिलडुल गर्ने उनलाई भदौ 30 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। दुवै मृगौला फेल भएका कारण 1 वर्षदेखि उनको वीरगञ्ज हेल्थ केयर अस्पतालमै डायलिसिस गराउँदै आएका थिए। कोरोना संक्रमण पुष्टि भएपछि पनि हेल्थ केयरमा उनको मृगौलाको डायलिसिस गराइएको थियो, तर जति कोसिस गर्दा पनि बचाउन नसकिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। यो सँगै वीरगञ्जमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुगेको छ। बाँकीमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचाररत नेपालगञ्ज उपमहानगरपालिका 7 की 70 वर्षीय महिलाको मृत्यु भएको हो। वृद्धाको बिहिबार बिहान 10:30 बजे कोभिड आईसीयू कक्षमा उपचार क्रममा मृत्यु भएको अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले जानकारी दिनुभयो। महिला दम बढेपछि यही भदौ 3 गते नेपालगञ्जको नर्सिङ होममा भर्ना भएका थिइन्। पीसीआर जाँच गर्दा पोजिटिभ देखिएपछि कोहलपुर पठाइएको थियो। स्वास्थ्य अवस्था जटिल बनेपछि उनलाई आईसीयूमा राखेर उपचार गरिएको थियो। महिलाको मृत्युसँगै बाँकेमा कोरोनाले मृत्यु हुनेको संख्या 6 पुगेको छ। 6 जना मध्ये नेपालगञ्जका 3 जना, नयनपुर, कोहलपुर, बैद्यनाथका 1-1 जनाको मृत्यु भएको हो। बुधबार पनि बाँकेमा 37 वर्षीय पुरुषको मृत्यु भएको थियो। अब वीरगञ्जतर्फ लागौं। कोरोना भाइरस संक्रमणको हटस्पट बनेको पर्सा जिल्लामा संक्रमितको संख्या 2000 नागेको छ। बुधबार राति थप 24 जनामा संक्रमणको पुष्टि भएसँगै पर्सामा संक्रमितको संख्या 2022 पुगेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा बुधबार राति 510 जनाको स्वाब नमुना परीक्षण गर्दा पर्साका 24 जनामा संक्रमणको पुष्टि भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला स्वास्थ्य कार्यालय पर्साका स्वास्थ्य निरीक्षक उनकी श्रीमती र छोरामा पनि संक्रमण भेटिएको छ। त्यस्तै पर्साको सखुवा पर्सौनी गाउँपालिका 7 जना र कालिका माई गाउँपालिकामा 5, बिरन्ची वारवाका 5 जना पनि बुधबार राति संक्रमणको पुष्टि भएको चौरसियाले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 11 का 2 जना तथा वाडा नम्बर 8, 10, 13, 14 र 26 का 1-1 जनामा संक्रमण भेटिएको उहाँले बताउनुभयो। 2 जना सशस्त्र प्रहरीमा पनि संक्रमणको पुष्टि भएको जानकारी दिनुभयो। पर्सामा साउनेता 1861 जना संक्रमित थपिएका छन्। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार असार मसान्तसम्म पर्सामा 161 जना मात्र संक्रमण भेटिएको थियो। ती मध्ये 159 जना निको भई घर फर्किएपछि असार अन्तिममा वीरगञ्ज स्थित कोभिड अस्पतालको आइसोलेसनमा 2 जना मात्र संक्रमित उपचाररत थिए।
तर साउन महिना सुरु भएपछि परीक्षणको दायरा बढाइएको कारण त्यसयता दिनहुँ अत्याधिक संख्यामा संक्रमित थपिँदै आएका छन्। समुदाय स्तरमै पुगेर स्वाब संकलन गर्नुको साथै संक्रमितको कन्ट्याक्ट ट्रेसिङ र सशुल्क परीक्षण पनि थालिएकोले संक्रमितको संख्या बढ्दै गएको हो। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विनय श्रीवास्तवका अनुसार पर्सामा 132 जना स्वास्थ्यकर्मी, 87 जना सुरक्षाकर्मी, 13 जना पत्रकार, 98 जना कैदी थुनुवा, 49 जना अस्पताल सफाई कर्मचारी र 3 जना एम्बुलेन्स चालक पनि संक्रमित भएका छन्। प्रशासकीय अधिकृत श्रीवास्तवका अनुसार पर्सामा बुधबार साँझसम्म 444 संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भई घर फर्किसकेका छन्। बुधबार साँझ मात्र 66 जना डिस्चार्ज भएका थिए। उहाँका अनुसार पर्सामा 2 वटा कोभिड अस्पताल गरी अहिले 41 महिला र 109 पुरुष गरी 150 संक्रमित उपचाररत छन्। त्यस्तै आफ्नै घरको होम आइसोलेसनमा 653 जना रहेको श्रीवास्तवले जानकारी दिनुभयो। अरू संक्रमितहरू वीरगञ्ज र विभिन्न निजी अस्पताल, धर्मशाला, विद्यालयमा बनाइएको सेमी आइसोलेसनमा छन्। पर्सामा बुधबार साँझसम्म पीसीआर परीक्षणका लागि 1804 जना संकलन भएको छ। 175 जनाको भने रिपोर्ट आउन बाँकी रहेको श्रीवास्तवले जानकारी दिनुभयो। पर्साको वीरगञ्ज स्थित अस्पतालमा कोरोना भाइरस संक्रमणका कारण बिहीबारसम्म 45 जनाको मृत्यु भएको छ। वीरगञ्जमा पछिल्लो 14 घण्टाको अवधिमा मात्र थप 3 जनाको मृत्यु भएको हो। वीरगञ्जमा साउन यता मात्र 41 जनाको मृत्यु भएको हो। वीरगञ्जमा कोरोनाका कारण मृत्यु भएका 45 मध्ये 1 बेवारिसे युवक सहित पर्साका 33 जना, बाराका 10 र रौथटका 2 जना रहेका छन्। वीरगञ्जमा समुदाय स्तरमै संक्रमण फैलिए र दिनहुँ संक्रमितको संख्या बढ्दै गएपछि वैशाख 10 गतेदेखि नै निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञालाई कडाइका साथ लागू गराउन स्थानीय प्रशासनले वीरगञ्जमा नेपाली सेना समेत परिचालन गरिसकेको छ। दर्शकवृन्द, हामीले आज विभिन्न जिल्लाहरूको कोरोना संक्रमणको अवस्था, प्रदेश नम्बर 2 को प्रयोगशाला र बीटीएम को अभाव र मन्त्रीज्यूहरूको अमूल्य वचनहरू, अर्थात् उहाँले जुन एउटा कथन दिनुभयो भेन्टिलेटर भनेको फेसन बनिरहेको छ, ती तमाम विषयहरूमा तपाईहरुलाई हामीले यो कार्यक्रम मार्फत जानकारी दियौं। अर्को कुरा, प्रदेश सामाजिक विकास मन्त्रालयका स्वास्थ्य विज्ञ रहनुभएका डाक्टर रामकेवल शाहको कथन पनि तपाईहरुले सुन्नुभयो। उहाँले सबै कुरा संघीय सरकारको टाउकोमा गएर हाल्दिनुभयो। अवस्था यही छ। प्रदेश नम्बर 2 का हरेक मन्त्रीज्यू र राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिलाई सोध्नुहुन्छ भने सबैको जिम्मेवारी र दायित्वबाट पन्छिँदै संघीय सरकारलाई गर्ने हो। प्रदेश नम्बर 2 सरकारले गरेको के छ? यदि सबै कुरा यो प्रदेशमा संघीय सरकारले नै गर्दिने हो भने यो प्रदेश नम्बर 2 को सरकारको काम के? गाडी खरिद गरेर करोडौं रकमको गाडीमा चढेर घुम्ने मन्त्रीजीहरूको यही चाहना हो? मन्त्रालयहरूमा त्यही हो? वास्तवमा भन्ने हो भने अहिले जसरी राज्यको र अहिले प्रदेश नम्बर 2 सरकारले काम गरिरहेको छ त्यो उनीहरूको काम होइन र काम गर्ने शैली पनि ठीक होइन र भ्रष्टाचार पनि त्यतिकै मौलाइरहेको अवस्था छ। हरेक आइसोलेसनको खर्चलाई हेर्ने हो भने त्यहाँ अस्पतालको मैले हिजो पनि कुरा गरे, आज पनि भन्छु, अस्पतालको खर्च विवरण अहिलेसम्म सार्वजनिक गरेको छैन, अवस्था छैन। त्यसैगरी प्रदेश 2 सरकारले आइसोलेसन निर्माण गरेको र विगतमा क्वारेन्टाइन निर्माण गरेको जुन खर्च विवरण सार्वजनिक भयो त्यसमा भ्रष्टाचार बढेको अवस्था छ र त्यसमा भ्रष्टाचार भएको देखियो। अब यस्तो अवस्थामा सबै कुरा संघीय सरकारले आएर गर्दिनु हो भने यो स्थानीय सरकार, अहिलेको प्रदेश सरकारको काम के त? तिनीहरूको काम भनेको भत्ता बुझ्ने, राज्यको जुन पैसा छ त्यसको दोहन गरेर रजाई गर्ने काम गर्नु पर्दैन जनताको लागि। यस्तो अवस्था र यस्तो गैर जिम्मेवारबाट सरकार सञ्चालन भइरहेको छ। कम से कम जिम्मेवारी त बुझ्नु पर्ने हो। मेरो कर्तव्य र जिम्मेवारी के हो यति बुझ्दियो भने यो कम से कम अहिलेको जुन विकराल अवस्था छ त्यो विकराल अवस्था रहँदैन थियो। आउने अवस्थै थिएन कि यदि सुरुमै परीक्षणको दायरालाई धेरै बढाइएको भए आज यस्तो अवस्था आउँदैन थियो। व्यक्तिको मृत्यु पनि संख्या कम हुन्थ्यो, संक्रमण पनि रोकिन्थ्यो र त्यो सबै गरेन प्रदेश सरकारले, अरूमाथि दोषारोपण गरेर गर्यो र अहिले आएर विकराल अवस्था हुँदा पनि
काम गर्नुपर्ने सट्टामा अरूमाथि दोष आरोपण गरेर जोगिने काममा लागेको छ। कदापि राम्रो काम होइन यो र यसबाट कमसेकम सरकार जिम्मेवार बन्नै पर्छ। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।